अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। श्री कृष्णचंद्र भगवान को श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ को हरे नमः। प्रथम स्कंध अथ प्रथमोऽध्यायः। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेषु विज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्मप्रोज्झितकैतगोत्रपरमो निर्मत्सराणां सदां वेद्यं वास्तववस्तुमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यते प्रकृतिभिः शुश्रूषुभिः तत्क्षणात्। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। नैमिषे निमिषक्षेत्रे ऋषयः शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्रसंवासता तयेकदा तु मुनयः प्रातर्हुतहुताग्नयः सततं सूतमासीनं पप्रत्वरितमादरात्। ऋषयौतो त्वया खलु पुराणानि शेतिहासानि च नघाख्यातान्यभ्यधीतानि धर्मशास्त्राणि यान्विता यानि वेदविदां श्रेष्ठो भगवान् बादरायणः। अन्ये च मुनयः श्रुता परावरविदो विदो व्यक्तत्वं सौम्य तत्सर्वं तत्त्वतस्तदनुग्रहात् ब्रूयुः स्निग्धस्य शिष्यस्य गुरवो गुह्यमग्विदा तत्र तत्रान्तसायुष्मद्भवता यद्विनिश्चितं पुंसाम् एकान्ततः श्रेयः तन्न संशितमर्हसि। प्रायेणाल्पायुषः सभ्य कलामस्मिन् युगे जनाः मन्दासुमन्दमतयो मन्दभाग्या युतद्रुता भूरिणि भूरिकर्माणि श्रुतत्यानि विभागशः अतः साधुत्र यत्सारं सुमतितमनीषया गृहीण श्रद्धानानां येनात्मा सम्प्रसीदते। श्रुतजानासि भद्रं ते भगवान् साधुतां पते देवक्यां वसुदेवस्य जातो एष चिकीर्षया तन्न सुसमानानां हरसंज्ञानुवर्णितं यस्यावतारो भूतानां क्षेमाय च भवाय च आपन्न संस्कृतिं घोरां यन्नाम विवशो गणं ततः सत्यो विमुक्तेत यद्वेदिषयं भयं यत्पादसंश्रयाश्रुता मुनया प्रशमायिनः सद्य पुनन्ति वस्तुशास्त्रधन्यापुनसेवया को वा भगवतस्तस्य पुण्यश्लोकेट्यकर्मणः शुद्धिकामो न शृणुयात् सः कलिमलापहं तस्य कर्माण्युदाराणि परिगीतानि सूरिभिः गृहीण श्रद्धानानां वेदयादर्वकलाः अथाख्याय हरे धीमान् अवतारकथा शुभा लीला विदधस्थिरमीश्वरस्यात्माया वयं तु न वितृप्याम उत्तमश्लोकविक्रमे यस्कृणवतां रसज्ञानं स्वादु स्वादु पदे पदे कृतवान् किल वीर्याणि सह रामेण केशवातिमर्त्यानि भगवान् गूढकपटमानुषः कलिमागतमाज्ञा चित्रेष्मिन् वैष्णवे वयम् आशिना दीर्घसत्रेण कथायां सक्षिणा हरे त्वं न सन्दर्शितो धात्रादुस्तरं तितिर्षतां कलिं सत्त्वहरं पुंसां कर्णधार इवार्णवं गृही योगेश्वरे कृष्णे ब्रह्मणे धर्मवर्मणे स्वां मधुरवेते धर्मकं शरणं गता जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां प्रथमस्कन्धे प्रथमोऽध्यायः कृष्णार्पणमस्तु। श्रीकृष्ण गोविंद हरे मुरारे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। श्री कृष्णचंद्र भगवान को श्रीमद्भागवत सप्तस्तेषां प्रवक्तुमुपसक्रमे श्रुतो वातयं प्रव्रजन्तमनुपेतमुपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यस्वानुभावमखिलास्तुतिसारमेकमध्यात्मदीपमतिथि तीर्षतां तमन्धं संसारिणां करुणयाः पुराणगुह्यं तं व्यासमुपयामि गुरुं मुनीनां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरे। मुनयः साधुपृष्ठं भवद्भिर्लोकमङ्गलं यत्कृतग्रहसम्प्रश्नो येनात्मा सुप्रसीदते सबै पुंसां पूर्वधर्मयुतो भक्तिरदुक्षिते अहेतुक्यप्रतिहता ये आत्मा सम्प्रसीदति वासुदेवी भगवती भक्तियोगप्रयोजिता दुनियत्यास वैराग्यं ज्ञानं चैतहेतुकं धर्म संस्थिता पुंसां विश्वक्षेण कथाश्रयनुत्पादयेदिरतिं श्रमये बहि केवलं धर्मस्य ह्यः वर्गस्य नार्थोपाय उपकल्पते नाथस्य धर्मैकान्तस्य कामो लाभाय स्मृतः कामशनेन्द्रिय प्रति लाभो जीवेत यावता जीवस्य तत्त्व जिज्ञासा नार्थो यद्येह कर्मभिः वदन्ति तत्त्वविजः तत्त्वं यज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवान् इति शब्दते। तस्त्रधानामनयो ज्ञानवैराग्ययुक्तया पश्यन्त्यात्मनित आत्मानं भक्त्या सुतगृहीतया अतः पुंभिर्श्रेष्ठा वर्णाश्रमविभागः सुनिश्चितस्य धर्मस्य संसिद्धिर्हरितोषणं तस्मादेकेन मनसा भगवान् सात्वतां पति श्रोतव्य कृतव्यश्च ध्येयपूज्यस्नित्यता इदनुध्यासना युक्ता कर्म ग्रन्थे बन्धनं छिन्नन्ति कोविदा तस्य पूर्णकुर्यात् कथार्थं शुश्रूषुरधानस्य वासुदेवकथारुचिस्यान् महत्सेवया विप्रा पुण्यतीर्थनिषेवणात् शृण्वतां सुगतां कृष्ण पुण्यश्रवणकीर्तन हृदयन्तस्तु हिभद्राणि विध्नोति सुरिस्ततां नष्टप्रायेषु भद्रेषु नित्यं भागवतसेवया भगवत्युत्तमश्लोके भक्तिर्भवति नैष्टिके तदादस्तमो भावा कामलोभादयास्ते चेतेरेणाभितं स्थितं सत्त्वे प्रसीदति एवं प्रसन्नमनसो भगवद्भक्तियोगता भगवत्तत्त्वविज्ञानमुक्तसङ्गति जायते विद्यते हृदयग्रन्थि चिन्त्यन्ते सर्वसंशया चिन्ते चास्य कर्माणि दृष्टेवात्मनिसरे अतो वै कवयो नित्यं भक्तिं परमया मुदा वासुदेवे भगवती कुर्वन्त्यात्मप्रसादिनीं
सत्त्वनिष्ठे स्वेषु गुणेषु गुणवानिव अन्तःप्रविष्टा भाति विज्ञानेन विजृम्भिता यथा यवैतो गुणे दारुष्येषु नाने भाति विश्वात्मा भूतेषु तथा भगवान् असौ गुणमयैर्भावः भूतस्य इन्द्रियात्मभिः सुधर्मितेषु निर्विष्टो भुङ्क्ते भूतेषु तद्गुणान् भावयते सत्येन लोकान् वै लोकभावना लीलावतारानुरतो देवतिजं नरादिषु जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां प्रथमस्कन्धे नैवेद्योपाख्याने द्वितीयोऽध्यायः कृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्णचंद्र भगवान को श्रीमद्भागवत अवतार ज्ञान महायज्ञ वासुदेवाय तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा आम्नास्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि पुण्डरीकाव्यासाम्बरीशसुखसौरस्मदाभ्यां रुक्मं गदार्जुनवसिष्ठविभीषणादीन् पुण्यहनुमान् परमभागवतां नमामि। श्री कृष्णचंद्र भगवान को सानो नाम संकीर्तन। श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण
परब्रह्म पुरुषोत्तम श्री श्याम सुंदर। अत्यंत हर्ष को कुरा हो भगवान श्री लक्ष्मी नारायण प्रभु को महान अनुकंपा महान कृपा जसले आज यस महायज्ञ में नेपाल श्री वैष्णव परिषद का केंद्रीय अध्यक्ष श्री स्वामीजी महाराज को उपस्थिति र उहाँकै आतिथ्यमा अथवा उहाँकै निरीक्षकत्वमा यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सञ्चालित भइरहेको छ। भगवानका कलिमलहारी परम पावन दिव्य चरित्र सुन्ने सुनाउने हामी सबैलाई परम सौभाग्य मिलेको छ। त्यसको साथसाथै अन्य पनि परम श्रद्धेय प्रातस्मरणीय आचार्यवर्यहरू हाम्रो यस मञ्चमा समुपस्थित भइबक्सिन्छ। भगवान श्रीहरिको यो परम पावन दिव्य वाणी संसार समुद्रमा अनन्तकालदेखि निमग्न भइरहेका यस्ता प्राणीहरूमाथि कृपा गर्नका लागि मार्ग प्रदर्शन गर्नका लागि नै श्री वेदव्यासजी महाराजले यस श्रीमद् भागवतको उपदेश गर्नुभएको छ। श्रीमद् भागवत अन्य रूपमा अहिले लोकमा प्रयोग गर्दै गरेको देखिए तापनि यथार्थ रूपमा श्रीमद् भागवतको मूल उद्देश्य यस संसार सागरबाट पार भएर हामीले जानुपर्ने परम गन्तव्य स्थानलाई प्राप्त गर्नु नै यसको एक लक्ष्य हो। त्यसो भएको हुनाले यसभित्र त्यो परम लक्ष्यलाई सम्झाउने क्रममा बीचबीचमा विभिन्न प्रकारका त्यस्ता बानी व्यवहारहरू बिग्रिएका अथवा त्यस्ता किसिमका कुनै कुराहरूलाई दृष्टान्तगत रूपमा सम्झाउनका निमित्त त्यस्ता प्रसङ्गहरू पनि आउँछन्। श्रोताहरूले श्रोता बन्नु पर्दछ र सबै प्रसङ्गहरूलाई बुझेर पचाउने पनि कोसिस गर्नुपर्दछ। यस श्रीमद् भागवतमा वर्णित कुनै पनि एक अंश यस्तो छैन जो कुनै त्याज्य होस् र मानव मात्रका निमित्त अहितमा होस्। त्यस्तो पदार्थ कुनै पनि छैन। तर सम्झिनका लागि हामीहरूको बुद्धि बलले भ्याएन भनेपछि त्यो कुरामा चाहिँ हामीले धैर्यतापूर्वक पुनः मीमांसा गर्ने कोसिस गर्नुपर्दछ। कुनै पनि कार्य गर्नका निमित्त हाम्रो वैदिक परम्परा सनातन परम्परामा मङ्गलाचरणको आवश्यकता हुन्छ। निर्विघ्नतापूर्वक कार्यको परिसमाप्तिका निमित्त मङ्गलाचरण गरिन्छ। त्यसो भएको हुनाले श्रीमद् भागवत यस्तो मोक्ष शास्त्रको वर्णन गर्नुपर्ने भएको हुनाले श्री वेदव्यासजी महाराजले सर्वप्रथम मङ्गलाचरण गर्नुभएको छ। हामी सबै त्यस मङ्गलाचरणको श्रवण गर्दैछौँ। श्री वेदव्यासजी महाराज भन्नुहुन्छ मङ्गलाचरणमा जन्माद्यस्य यतो नयादितरता चार्थे सुविज्ञास्वराट् तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत्सूरयः तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। हामी सबैलाई श्री वेदव्यासजी महाराज एक ध्यान गर्नका निमित्त आकर्षित गर्दै हुनुहुन्छ। कसको ध्यान गर्न? व्यासजी महाराज भन्नुहुन्छ कि सत्यम परम धीमहि ध्यान गर्नुपर्छ भनेदेखि परम सत्यको ध्यान गर्नुपर्छ। त्यो परम सत्यको हामी सबै मिलेर ध्यान गरौँ भन्दै हुनुहुन्छ। हामीलाई थाहा छैन त्यो परम सत्य कुन हो, कसलाई परम सत्य भन्ने। किनकि 33 करोड देवी देवताहरू छन्। हाम्रो सनातन परम्परामा धेरै देवताहरू छन् जसले जसको आराधना गर्ने गरेको छ, जस्तो प्रकारको सत्सङ्गद्वारा आफ्नो मन बुद्धि निर्माण गरेको छ उसले त्यसैलाई आफ्नो इष्ट मान्दछ र परम सत्य पनि त्यसैलाई मानिरहेको हुन्छ। तर कसैले मान्दैमा परम सत्य हुन्छ र त्यसको पनि कुनै एउटा प्रमाण त छ नि त। को त परम सत्य भन्ने कुरालाई हेर्नु पर्दाखेरि हामी सबैले सम्पूर्ण धर्मको संविधान स्वरूप वेदमा जानुपर्ने हुन्छ। परम सत्य भनेको को हो व्यासजी हामीले जान्न सकेनौँ भन्दाखेरि वेदतिर हेर्नुभयो। वेदतिर जाँदाखेरि वेदले पनि परोक्ष रूपमा बोल्दछ, प्रत्यक्ष रूपमा नबोल्ने भएको हुनाले वेदले पनि त्यस्तै प्रकारको निर्णय गर्यो। के भन्छ वेदले भन्दाखेरि ठिकै छ परम सत्य खोजेका हो तिमीहरूले भनेदेखि लक्षण बताउँछ भनेर वेदले बतायो। लक्षण यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यम प्रियन्ते विषम विशन्ति तद् विजिज्ञासस्व तद् ब्रह्म। वेदले के भनिदियो भनेदेखि त्यो ब्रह्म हो जसबाट सम्पूर्ण यस चराचर जगतको जो हामीले देखेका छौँ सुनेका छौँ यो सबै वस्तुहरूको सृष्टि हुन्छ। जसले पालन गरिराख्नु भएको छ र समयमा जसमा सम्पूर्ण यो जगत समेटिन्छ
त्यो नै परम सत्य हो। हामी सबै प्राणी मात्रको प्राप्त गर्ने प्राप्य वस्तु पनि त्यही हो। हामीले त्यसैको ध्यान गर्नुपर्छ भन्ने जानिएन। कसबाट हुन्छ सृष्टि थाहा छैन। सामान्य हामीले देख्दछौँ हामी पितामाताबाट जन्मिएका हौँ, हाम्रा पितामाता फलानु हुनुहुन्छ, लोकमा हामी उहाँबाट जन्मिएको भएको हुनाले हामी लोकका पितामाताहरूलाई देखाएर हाम्रो पितामाता त फलानु हो, त्यसो भएदेखि त हामीले आफ्नो पितामाताकै ध्यान गर्नुपर्छ। जन्म जसबाट हुन्छ, जसले पालेको छ भन्ने कुराहरू सुन्दाखेरि त हामीले त्यस्तो प्रकारको पनि गर्न सक्दछौँ। सामान्य बुद्धिमा त्यस्तो पनि हुन्छ। तर जन्म यथार्थ रूपमा कसबाट भएको छ त्यो खोज भन्नु। खोज्ने क्रममा अनि खोज्दै खोज्दै जाँदाखेरि पत्ता लाग्न सकेन, फेरि उनै वेदको शरणमा जानुपर्ने भयो। फेरि वेदको शरणमा गएर खोज्दै जाँदाखेरि वेदले निर्णय गरेर प्रत्यक्ष रूपमै बतायो कि नारायणात् ब्रह्मा जायते भन्। सबभन्दा उपरी स्थानमा बसेका ब्रह्माजी हुनुहुन्छ। अहिलेसम्म जगत सृष्टिकर्ता लोक पितामह भन्छ हैन, ब्रह्माजी महाराज हुनुहुन्छ। त्यस्ता ब्रह्माजी महाराज पनि वेदले भन्यो कि नारायणात् ब्रह्मा जायते भन्यो। ब्रह्माजी नारायणबाट उत्पन्न हुनुहुन्छ। नारायणात् रुद्रो जायते, रुद्रादिहरू नारायणबाट जन्मिनु हो। सम्पूर्ण देवताहरूलाई अङ्गान्य देवता भनेर यस प्रकारले अङ्ग प्रत्यङ्ग हुन् भनेर पनि निश्चित गरिदियो। त्यस पछाडि त्यो तत्त्व थाहा भयो कि परम तत्त्व भनेको, परम सत्य भनेको नारायण हुनुहुन्छ भन्ने कुरा यसरी वेदबाट प्रतिपादित खोज्दै खोज्दै ल्याउँदाखेरि हाम्रो धर्मको मूल संविधान जो वेद हो, त्यस वेदले निश्चय गरेको परम तत्त्व नारायण यस प्रकारले चाहिँ हामीले ध्यान गर्नका लागि त्यो हो भन्ने हामीले जान्यौँ। कस्तो छ त त्यो नारायण, जसबाट त्यही कुरालाई उहाँले पनि साङ्केतिक रूपमा वेदव्यासजीले भन्नुभयो कि जन्मादेश्य यतः, जसबाट जन्मादि हुन्छ। यो सूत्र पनि ब्रह्मसूत्रहरू छन्, ती सूत्रमध्येको यो पनि एउटा सूत्र हो। त्यसो भएको हुनाले साङ्केतिक रूपमा प्रत्यक्ष भन्दाखेरि नराम्रो हुन्छ भनेर परोक्ष भाषा हुन्छ। परोक्ष बोल्दाखेरि के हुन्छ भने सजिलो हुन्छ, बुझ्न कोसिस गर्दछन् अनि त्यसपछि खोज्दछन्, थाहा हुन्छ र त्यसमा उनीहरूको प्रेरणा जाग्दछ। जसबाट जन्मादि हुन्छ। कस्तो छ त त्यो ब्रह्म भन्दाखेरि स्वराट छ, स्वतन्त्र छ। स्वतन्त्रको अर्थ के हुन्छ भनेदेखि अकर्मवश्य। हामीहरू कर्माधीन छौँ, हामीहरूको जन्मको कारण कर्म हो। हामीले जन्मिन्नौँ भन्दाखेरि त्यसै बस्न पाउँदैनौँ। हामीहरूलाई कर्मले जन्माएको छ, कर्मले हामीहरू सबै सुख दुःखादिहरू पनि भोगिरहेका छौँ। परमात्माको त्यस्तो कर्माधीन परमात्माको जन्म छैन। भगवान भन्नुहुन्छ नि जन्म कर्म च मे दिव्यम, अवतारै लिनु पर्यो लोक कल्याणका निमित्त भने पनि भगवानले आफ्नो निजी प्रकृतिलाई लिएर आफ्ना दिव्य स्वरूपद्वारा यसरी प्रकट हुनुहुन्छ भगवान। त्यसो भएको हुनाले हाम्रो जन्मादि कर्म कारण छ, परन्तु परमात्मा कस्तो हुन्छ, स्वराट हुन्छ, स्वतन्त्र। र दोस्रो कुरा के हो भनेदेखि सम्पूर्ण विश्व ब्रह्माण्डलाई सञ्चालन गर्नमा भगवानको हात रोक्ने कोही पनि छैन। तपाईँले यस्तो किन गर्नुभयो भनेर हामीहरूले कुनै कार्य गऱ्यौँ भनेदेखि औँला ठड्याउने प्रशस्त मिल्छन् होइन, कतिजनाले औँला ठड्याउँछन्, परन्तु भगवानले गरेका कर्महरूका प्रति कसैको साहस छैन, कोही छैन। त्यस्तो हुन्छ, स्वराट हुन्छ। त्यस्ता परमात्माले हामी सम्पूर्ण जगतका प्राणीहरू पेटमा यसो देख्नुभयो, पहिला यसो विचार गर्नुभयो, आफ्नो निश्चल योग निद्रामा शयन गरेको बेलामा यसो ध्यान गर्नुभयो, सोच्नुभयो कि एकोहम भन्नु, म एक्लै छु भन्नुभयो। त्यसो होइन, भित्र यसो हेर्नुभएको त अरू हामीहरू पनि सबै भित्रै थियौँ, यो सम्पूर्ण चराचर जगत पनि भित्रै थियो। त्यो देखेर अब चाहिँ प्रजाहरूका निमित्त धेरै हुनुपर्छ भन्ने सम्झिनु भएर धेरै रूप र धेरै नामवाला बन्छु भनेर भगवानले यो सृष्टिको निमित्त सङ्कल्प गर्नुभयो। सङ्कल्प गरिसकेपछि सबभन्दा पहिला यस ब्रह्माण्डको रचना गर्ने एउटा क्रम छ, त्यो हामी सृष्टि प्रकरणमा सुनौँला। त्यसपछि भगवानले त्यो गरिसकेपछि त्यसबाट यो सृष्टि सञ्चालनको अभिभार आफैले लिनुभन्दा एकजना कुनै एकलाई म जिम्मा दिन्छु भन्ने सम्झेर एउटा जीवात्मामाथि भगवानले कृपा गर्नुभयो, जसलाई हामी पितामह ब्रह्मा भन्छ। र त्यसमा त्यो सबै शक्ति प्रदान गरिसकेपछि आफूले यसो त्यसलाई तयार गरिसकेपछि, ब्रह्मलाई तयार गरिसकेपछि भगवानले अब पढाउनु पर्यो सृष्टि सञ्चालन गर्नका निमित्त कति आवश्यक छ भनेर ब्रह्माजीलाई पढाउने कोसिस गर्ने। पढाउनका निमित्त हामीहरूको जस्तो स्कुलमा गएर क ख भनेर एक एक अक्षर पढ्नुपर्ने, त्यसरी झोला बोकेर हिँड्नुपर्ने थिएन। भगवान अचिन्त्य शक्तिले परिपूर्ण हुनुहुन्छ। जे चाहनुभयो, जतिखेर जस्तो चाहनुभयो त्यो सबै कुराहरू भगवानको सङ्कल्प मात्रले पुरा हुन्छ। त्यसो हुनाले भगवानले के गर्नु भनेदेखि वेद पढाउने विचार गर्नु। वेद भनेको सम्पूर्ण ज्ञान हो। हामीले जे जति जानेका छौँ त्यो पनि वेदभित्रै पर्दछ। वेदभन्दा बाहिर कुनै चिजै छैन, वेद ज्ञानको नाम हो, सबै चिजको ज्ञान। ब्रह्माजी महाराजलाई वेद पढाउने विचार गर्नुभयो कसरी, तेने ब्रह्म हृदय आदि कवये मह्यन्ति यत् सूरयः। ब्रह्म तेने भन्नुभयो क्या, ब्रह्म दिनुभयो। ब्रह्म माने वेद, ब्रह्मको विस्तार गर्नुभयो, वेद दिनुभयो। कति दिनुभयो त भन्दाखेरि हृदयबाट दिनुभयो। ब्रह्माजी महाराजलाई यस सृष्टि सञ्चालनका निमित्त यति ज्ञान भए पुग्छ भन्ने भगवानले सङ्कल्प गर्नुभयो। ब्रह्माजी महाराज त्यति ज्ञानी हुनुभयो। कति सजिलो छ, भगवानको कृपा प्राप्त गर्यो भनेदेखि वर्षौँ वर्षसम्म लगाएर डिग्री खोज्नका निमित्त तैपनि अज्ञानीको अज्ञानी नै रहन्छ, त्यस्तो आवश्यकता छैन। भगवत कृपाद्वारा साध्य हो ज्ञान।
आत्मज्ञान यो भौतिक ज्ञान सम्पूर्ण ज्ञानहरू भगवत कृपाद्वारा नै साध्य हुन्छ। बिना भगवत कृपा हुँदैन। ब्रह्मजी महाराजलाई यसरी पढाउनु र त्यसपछि ब्रह्मजी महाराजले यस जगतको सृष्टि गर्नका निमित्त भगवानबाट आदेश प्राप्त गरेर जगतको सृष्टि गर्नु। के द्वारा जगतको सृष्टि गर्नुहुन्छ त परमात्माले? यी सबै साधनहरू कसरी बनाउनुहुन्छ त भन्दाखेरि उही कुरा हो। सबै पृथ्वी, जल, तेज, वायु, आकाश, यी 5 तत्त्वहरू छन्। यी 5 तत्त्वहरूमा त्रिगुण भनिन्छ। सात्विक, राजस, तामस 3 गुणहरू छन्। यी 3 गुणहरूको जसरी आटा मुस्दाखेरि हामीले जल लगाएर मुस्दछौँ, त्यस्तै प्रकारले 3 गुणद्वारा पाञ्चभौतिक पदार्थहरूको सम्मिश्रण भनिन्छ। यसरी मिलाउनु, यस्तो विचित्र तरिकाले मिलाउनु हो कि आहा कति सजिलो रहेछ। हामीले पनि पृथ्वी, जल, तेज, वायु यो त हामीसँग पनि छ। सबै चिज हामीले पनि मिसाउँ, मुछौँ र अब नयाँ प्रकारको सृष्टि गर्न सुरु गरौँ न त भन्दाखेरि हामी सक्दैनौँ। त्यो मुछ्ने प्रक्रिया बडा विचित्र छ, उहाँले नै जान्नुहुन्छ। त्यो मुछेर यसरी मुछ्नु हो कि पृथ्वी, जल, तेज, वायु, आकाश 5वटै चिजहरूमा 5वटै चिज मिसाइदिनु भएको छ। पृथ्वीमा पृथ्वी, जल, तेज, वायु, आकाश 5 छन्। जलमा पनि पृथ्वी, जल, तेज, वायु, आकाश 5 छन्। अनि तेजमा पनि चन्द्र भगवानको। दोस्रो श्लोक पनि मङ्गलाचरणकै रूपमा श्री वेदव्यासजी महाराजको छ। उहाँ भन्नुहुन्छ कि यस भागवतमा के छ? अरू पनि पुराणहरू छन्, धेरै छन्, वेदहरू छन्, अरू पनि चिजहरू छन्, परन्तु भागवतमा के चिज छ, यसको विषय के हो भनेर त्यो विषय देखाउने रूपमा वस्तु निर्देशात्मक मङ्गलाचरण भनिन्छ। दोस्रो श्लोक पनि यस प्रकारले मङ्गलाचरणकै रूपमा उहाँले गाउनुभयो। के छ त श्रीमद् भागवतमा? हामी 7 दिन पर्यन्त यहाँ सत्सङ्ग श्रवण गर्नका निमित्त यति ठुलो कष्टपूर्वक धेरै दिनदेखि आयोजना गर्दै गर्दै हामी यहाँ एकत्रित भएका छौँ। के सुन्छौँ त हामीले 7 दिनसम्म? त्यो कुरा यस श्लोकद्वारा उहाँले बताउँदै हुनुहुन्छ। धर्म प्रोज्झितकैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम् श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यते प्रकृतिभिः शुश्रूषुभिः तत्क्षणात्। श्रीमद्भागवतमा धर्म बताइएको छ। अरूतिर धर्म छैन भन्दाखेरि धर्म त छ, परन्तु प्रोज्झित कैतव धर्म छैन। कपट नभएको धर्म अरूतिर वर्णन गरिएको छैन। भागवतमा मात्र वेदव्यासजी महाराजले कति स्पष्ट रूपमा भन्दै हुनुहुन्छ कि श्रीमद् भागवतमा जो बताइएको छ आत्मकल्याणका निमित्त त्यही मात्र एक साधन हो। त्यसभन्दा अतिरिक्त अन्य मार्ग त्यति सफल छैनन्। त्यसकारणले भन्नुभयो कि भागवतमा के छ? धर्म प्रोज्झित कैतव धर्म भन्नु, कपट रहित धर्म बताइएको छ। आश्चर्य लाग्दछ। धर्म भएपछि त्यो कपट पनि हुन्छ र कपट भएकोलाई पनि धर्म भन्छन् र भन्दाखेरि धर्म हुन्छ। आज त झन् सम्झाउनु पनि सजिलो छ आजको समाजलाई त कपटयुक्त धर्म हुन्छ कि हुँदैन भनेर। कपटयुक्त धर्मकै फल आज हाम्रो सनातन धर्म ओझेलमा परेर समाप्त हुन पुगिरहेको छ। त्यसो हुनाले यी कपटयुक्त धर्महरू, नाना प्रकारका पन्थहरू वैदिक सनातन शुद्ध मार्गमा हिँड्न डुल्न नसकेर असक्तो तत्पदम गन्तुम ततो निन्दाम प्रवर्तते, त्यस बाटोमा हिँड्न नसकेर सजिलो बनाउँदै जाने कति व्यक्तिहरूले अहिले पनि भन्छन्। होइन, धर्म यति कट्टर हुनु हुँदैन, अलिकति युग अनुसारको जमाना अनुसारको सरल बनाउनु पर्यो भन्छ। धर्म सरल बनाएपछि धर्म रहन्छ? आँखाले सधैँ सृष्टिको आदिकालदेखि हेर्दै आएको छ। होइन, यो आँखाले सधैँ धेरै दिनदेखि हेऱ्यो, अब यो युग अनुसार अब कानले हेर्ने, आँखाले सुन्ने भन्यो भनेदेखि सम्भव छ? त्यस्तै प्रकारले हेर्नुहोस्, धर्मलाई युग अनुसार परिवर्तन गर्न खोज्नु दुस्साहस हो। त्यही गर्नुको फल आज हामी सनातन धर्मावलम्बीहरूले भोग्दैछौँ। त्यसकारणले भन्नुहुन्छ कि यस्ता कपटयुक्त धर्म देख्दाखेरि धर्म जस्तो लाग्दछ, उपदेश पनि धर्म जस्तै छन्, कति भिड पनि छ। धेरै हो, कति हो, कति नजान्ने भएदेखि यति भिड किन हुन्थ्यो, त्यहाँ धेरै छ, सबै त्यो राम्रो हो, कति राम्रो बाटो छ, सजिलो छ भन्ने कुराहरू पनि हामी सुन्छौँ। परन्तु के भन्नुहुन्छ भने यथार्थ रूपमा आत्मकल्याण गर्न सक्दैन भनेदेखि त्यो धर्म कपटयुक्त धर्म हो। धर्म भनेर हामी जीवनभरि त्यसमा समर्पित भएर लागेका हुन्छौँ, कर्म गर्दछौँ, जीवन हाम्रो त्यसै गयो, अन्तिम क्षणमा चाहिँ आउँदाखेरि हामीलाई धोका हुन्छ भनेदेखि त्यस्तो धर्म चाहिँ कपटयुक्त धर्म कहलाउँछ। त्यसो भएको हुनाले त्यस्ता धर्महरूको उदाहरणका रूपमा पनि हामी लिन सक्दछौँ। एक घण्टाकर्ण नाम गरेको राक्षस थियो। भगवान शिवको कति सुन्दर तरिकाले उसले तपस्या गर्यो, खुबै तपस्या गरेर भगवान भोलेनाथ प्रसन्न पनि हुनुभयो। बाबु के चाहियो लो वरदान माग भन्दाखेरि उसले कति तपस्या गरेको थियो। कोही व्यक्तिले भगवान शिवभन्दा अतिरिक्त अरू कसैको नाम सुनाइदिन्छ कि मैले सुन्नु पर्छ कि भन्ने डरले कानमा 40-40 किलोका 2टा घण्टा बाँधेको थियो। त्यसो हुनाले घण्टाकर्ण भनेको 40 किलोको घण्टा यो कानमा छ, 40 को यो कानमा छ। कोही आयो अर्को किसिमको भनेदेखि उसले यसरी घण्टा हल्लाउँथ्यो, काहीँ सुनिहालिन्छ कि अर्को कुरा अप्ठ्यारो हुन्छ भनेर। पछि भोलेनाथ प्रसन्न भएर बाबु के चाहियो, के का लागि हो यो तपस्या, साह्रै कठोर गर्यो नि त तपस्या। सोद्धाखेरि उसले भन्यो प्रभु म त मुक्ति चाहन्छु यो संसारबाट। ओहो बाबु तैँले त गल्ती गरिस्,
मुक्ति परमात्मा नारायण भन्दा अतिरिक्त अरू कसैको हातमा छैन। भगवान नारायणको उपासना गर। हेर्नुहोस् त, जीवनभरि तपस्या गर्यो, कति ठुलो उसको जीवन समाप्त हो। ऊ त अवशिष्ट थियो, शिवजीको पनि कृपा भयो, भगवानको फेरि तपस्या गर्ने मौका पायो, आयु पायो, गर्यो, भगवानलाई प्राप्त गर्यो। अहिले पनि बद्रिका आश्रममा जाँदाखेरि घण्टाकर्ण द्वारपालका रूपमा भगवानको पार्षद बनेर बस्न पाएका छन्। त्यो भगवानको तपस्याको फल। तर अन्य देवताको तपस्या पूजा आराधना गर्नु भनेर जो सिकाइएको हुन्छ, त्यसद्वारा के भयो भनेदेखि जीवन त्यसै गयो, तर पाउनुपर्ने चिजलाई पाउन सकेन, आत्माको कल्याण भएन। त्यसो हुनाले भन्नुहुन्छ धर्म हुन्छन् परन्तु कपटयुक्त पनि धर्म हुन्छन्। खबरदारी राखेर खुब राम्रोसँग सोच विचार गरेर यथार्थ रूपमा कुन मार्गमा चल्दाखेरि आत्मकल्याण हुन्छ त्यो नै हामीले सोच्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले भन्नुभयो कि धर्म प्रो जितकैतवोत्र परमः, कपट रहित निष्कपट, यस्तो प्रकारको धर्म यहाँ बताइएको छ। कति सुन्दर चिज रहेछ। यो जान्नका निमित्त योग्यता के चाहिन्छ महाराज, कति पढ्नुपर्छ, के गर्नुपर्छ भन्दाखेरि भन्नुहुन्छ सानै छ योग्यता त, परन्तु त्यही सक्दैनन् र बिग्रेका हुन्। कस्तो योग्यता छ? निर्मत्सर बन्नु पर्दछ, एउटा मात्र योग्यता। निर्मत्सर भनेको जान्नुहुन्छ? मात्सर्य रहित हुनु पर्दछ। मात्सर्य भने के हो? परोत्कर्षमसहत्वम मात्सर्यत्वम भन्छ। अर्काको उन्नति एकजनाले अर्को एक तला थप्यो भनेदेखि यहाँ चुरमुरिएर बसिसक्नु छैन हो, यसलाई भनिन्छ मात्सर्य। परोत्कर्ष, अर्काको उन्नति देखिन सक्ने, अर्काले बढेको, अर्काले फुले फलेको चाहिँ खपिन सक्ने स्वभाव भएकाहरूले यो कपट रहित धर्मलाई जान्नै सक्दैनन् र आत्मकल्याण पनि गर्न सक्दैनन्। त्यसो भएको हुनाले यसलाई जान्नका निमित्त निष्कपट हुनुपर्दछ, निर्मत्सर बन्नुपर्छ। त्यसो भएको हुनाले यस्तो छ, यो जान्न योग्य छ। वास्तव वस्तु हो यो। शिवद वस्तु भनेको भगवान हो। शिवदम मोक्ष दिनेवाला, यस्तो यस्तो चिज यसमा वर्णन गरेको छ। हामी कसलाई सुन्दैछौँ त? 7 दिन पर्यन्त हामी यस्ता परमात्माका गुण श्रवण गर्दैछौँ। र श्रीमद् भागवत सुन्नाले तापत्रयहरू उन्मूलन हुन्छन्। उन्मूलन भनेको जडैदेखि उखेलेर फालिदिन्छ यसले। श्रीमद् भागवतको श्रवणले 3 प्रकारका तापले तापित भएका प्राणीहरूका 3नै तापहरूलाई चाहिँ जडैदेखि उन्मूलन गरिदिन्छ। सामान्य रूपले रुख काट्ने हो भनेदेखि फेरि पलाउने सम्भावना हुन्छ, तर जडैदेखि उखेलेर फालेको छ भनेदेखि त्यो फेरि पलाउने सम्भावना हुँदैन। त्यसो भएको हुनाले श्रीमद् भागवत यस्तो दिव्य जडी हो जसले ती तापत्रयहरूलाई चाहिँ जडैदेखि उखेलेर फालिदिन्छ। त्यस्तो छ। कस्ता तापहरू छन्? 3 तापहरू छन्। दुःख छन् हामीलाई, 3वटा दुःख छन्। दुःख भन्दाखेरि हामीले त कस्तो छ, के छ महाराज भनेर कसैलाई सोध्यो भनेदेखि अरे के भन्नु, बिहानैदेखि यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, टाउको पनि दुखाएको छ, पेट पनि यस्तै हुन्छ, अनि सुगर पनि भयो, के भयो, अनि के अरे प्रेसर पनि भयो, कति हो कति बिमारीहरूले घेर्यो, यसो त्यसो भनेर दुःखहरूको महाभारत बनाउँछौँ होइन। तर व्यासजी भन्नुहुन्छ त्यति दुःख छैनन्, केवल 3वटा मात्रै हुन्। आधी दैविक दुःख छ एउटा, आधी भौतिक दुःख छ, एउटा आध्यात्मिक दुःख छ। देवेशु अधि आधी दैव भनिन्छ। देवताहरूको अधीनमा छ जो दुःख, हाम्रो अधीनमा छैन। पानी पर्नु परेको थियो, खेतीपाती गर्ने समय भएको थियो, आकाशमा हेरेर बसिएको छ तर पानी पर्दैन। कहिलेकाहीँ पानीको आवश्यकता छैन, अतिवृष्टि भइदिन्छ, बाढी आउँछ, कहिलेकाहीँ अनावृष्टि भइदिन्छ। यस्ता किसिमका यी प्रकोप, दैविक प्रकोप, भूकम्प गइदिन्छ, सुनामीहरू आउँछन् होइन। जापानमा सुनामी आएको भर्खरै सबैलाई थाहा छ, कति ठुलो नोक्सानी भयो। यी के हुन्? दैवी पीडा भनिन्छ नि। हाम्रा अधीनमा छैन नि, दैवका अधीनमा छन्। त्यसो भएको हुनाले दैवी पीडा भनिन्छ। यो पीडाबाट पनि बाँच्न चाहन्छ भनेदेखि श्रीमद् भागवत नै एउटा औषधि हो। प्राणीहरूका कारणबाट हुने दुःखहरूलाई भौतिक दुःख भनिन्छ। जस्तो कसैले देख्दैखेरि बाटोमा हिँड्दा डुल्दै अनेक प्रकारले शत्रुहरू बढेका हुन्छन्। सर्पहरूबाट डर छ, जुन जीव जन्तुहरूबाट डर छ, अरू चिजहरूबाट, भौतिक प्राणीहरूबाट हुने दुःखलाई भौतिक दुःख भनिन्छ। यो पनि, यसको औषधि पनि अरू कुनै उपाय छैन, भगवान नै यसको औषधि हो। भगवानभन्दा अतिरिक्त यसको औषधि पनि छैन। त्यस हुनाले र आध्यात्मिक दुःख हुन्छ एउटा, जो भित्रै हुन्छ। बाहिरबाट देख्दाखेरि खुब राम्रो छ, शरीर पनि स्वस्थ छ जस्तो छ, बाहिर देख्दा वातावरण पनि राम्रो छ, खाना पिउन सबै कुराहरू पर्याप्त छ जस्तो लाग्दछ, परन्तु कता कता नपुगे जस्तो, मनैमा के अधुरो रहे जस्तो आफैलाई अनुभव हुन्छ। त्यस्तो प्रकारको पीडालाई भनिन्छ आध्यात्मिक दुःख। आफ्नै हो, त्यो निजी हो, भित्रै छ, कसैलाई भन्न पनि मिल्दैन, मनैमा छ, के पुगेको छैन, त्यसैले खोजिरहेको छ, त्यही पाएको छैन, कुडिएको छ मन, रात दिन चिन्ता गरिरहेको छ। त्यस्तो प्रकारकोलाई भनिन्छ आध्यात्मिक दुःख। यी 3वटा दुःखहरू, यी तापत्रयबाट यदि मुक्त हुन चाहन्छ भनेदेखि भगवानको मात्र एक शरण उपाय हो, त्यसभन्दा अतिरिक्त अर्को उपाय छैन। त्यस हुनाले यो भागवतको हामी त्यो सुन्दछौँ कि के गर्नाले हामी तापत्रयबाट उन्मूलन हुन्छौँ। यो विषय पनि 7 दिनसम्म हामी श्रीमद् भागवतमा श्रवण गर्नेछौँ।